नमस्कार, यो न्युज 24 टेलिभिजन प्राइम टाइम न्युजमा स्वागत छ। लामो रस्साकसी र हिसाब किताबपछि बल्ल कङ्ग्रेस महासमितिले आफ्नो विधान संशोधन पारित गरेको छ। विधान पारित सँगै कङ्ग्रेस औपचारिक रूपमा संघीय संरचनामा प्रवेश गरेको छ। महासमितिको 9 दिनले कङ्ग्रेसमा गुट उपगुटको सक्रियता बढ्दो रहेको प्रष्ट पारेको छ। तर पनि नेताहरूले एकताको सन्देश भने दिन नखोजेका होइनन्। यद्यपि व्यवहारको गुटको वर्चस्वलाई भने कायम नै राखेको देखिएको छ। अबको महासमितिपछि नेपाली कङ्ग्रेसमा त्राण भरिएला भन्ने शङ्का पनि कायमै छ। त्यो समयक्रमसँगै प्रस्तुतै जान पनि। अब प्राइम टाइम न्युजका हेडलाइन्स। विधान पारित गर्दै नेपाली कङ्ग्रेसको महासमिति बैठक सकियो। बेमेल र झगडा नगरी पार्टीलाई देशव्यापी अभियानमा लैजाने शीर्ष नेताको प्रतिबद्धता। अध्यक्ष ओलीको कार्यव्यस्तताका कारण नेकपाको स्थायी कमिटी बैठक स्थगित। अर्को बैठक पुस 11 गतेका लागि बोलाइयो। इन्डो पेसिफिक क्षेत्रमा नेपालको भूमिका रणनीतिक साझेदारका रूपमा नभएको सरकारको प्रश्नोक्ति। समग्र कोरियाली प्रायद्वीपको शान्ति प्रक्रियाबारे छलफल भएको जानकारी। सुधान उन्मुख त्रिभुवन विमानस्थललाई बुटिक एयरपोर्ट बनाउने प्रधानमन्त्रीको घोषणाले उत्साह। नेपाली मौलिक कला संस्कृतिले पर्यटक पनि लोभ्याउने। सामाजिक सुरक्षा योजनाको पहिलो चरणमा अनौपचारिक क्षेत्रका झण्डै 91 लाख श्रमिकले लाभ लिन नपाउने। काठमाडौँ उपत्यका 336 कम्पनी कोषमा सूचीकृत। र ए डिभिजन लिगमा मनाङ मर्स्याङदेखिको पराजित यात्रा कायमै। सङ्कटा विरुद्धको खेल जिते उपाधि। एपिएफद्वारा आर्मी पराजित। हामी निरन्तर न्यूजमा छौं। विधानसहित 5 दस्तावेज सर्वसम्मतिले पारित गर्दै नेपाली कङ्ग्रेसको महासमिति बैठक सकिएको छ। मङ्सिर 29 सुरु भएको बैठक आज विधानसहित राजनीतिक आर्थिक सांगठनिक प्रस्ताव र कोषाध्यक्षको प्रतिवेदन सर्वसम्मतिले पारित गर्दै सकिएको हो। पार्टी मुख्यालय सानेपामा बैठक समापन गर्दै शीर्ष नेताले पार्टी एकढिका भएको र विधान विश्वकै उत्कृष्ट रहेको दावी समेत गरेका छन्। सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले कङ्ग्रेसमा अब कुनै बेमेल र झगडा नहुने भन्दै एकताका साथ पार्टीलाई देशव्यापी अभियानमा लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। महासमितिबाट पारित विधान संसारकै राजनीति दलहरूको भन्दा बढी समावेशी रहेको उहाँहरूको दावी थियो। त्यसै अरूको माथि तलबाटै सबै आउनुपर्ने नआउनु पर्ने के माथि कोही दुईवटा क्लास पार्टीमा कहाँ हुन्छ? दुईवटा वर्ग भयो जेर्नु कुराहरू छ। यसमा चाहिँ पनि त्यो पनि कुरा गर्न सकिन्छ। टाइम छ त प्रत्येक देशमा गर्न सकिन्छ। त्यसै आउनुपर्छ भन्ने हाम्रो धारणा पनि छ। तर एउटा कुरा के भनेदेखिलाई तपाईँ सिकाइदिउँ भन्ने पनि गर्नु हुँदैन। मात्रै घरको यही हो मौका सिकाइदिउँ। त्यस्तो भयो भने कसरी पार्टी चलिरहेको छ? दुनियाँको कुनै पनि पार्टीको विधानभन्दा उत्कृष्ट र नमुनाको विधान छ। आज हामीले यो गर्व गर्ने बेला आयो। कहाँ छ त्यस्तो विधान? यो दक्षिण एसियामा कहाँ छ? अफ्रिकामा कहाँ छ? एसियामा कहाँ छ? युरोप र अमेरिकामा पनि तुलना गरेर हेरौँ। यस्तो डेमोक्रेटिक संविधान र यस्तो समावेशी संविधान कसले बनाएको छ? 3 लागि भनिएको बैठक विधानमा सहमति नहुँदा थप 6 लम्बिएको थियो। यस्तै महासमिति बैठकले समसामयिक प्रस्ताव पारित गर्दै सरकारले अधिनायकवादी अभिष्ट राखेको र भ्रष्टाचार संस्थागत गराएको गम्भीर आरोप लगाएको छ। सरकारले 2/3 बहुमतको दम्भमा विपक्षी दलहरूको भूमिकालाई गौण बनाउन खोजेको, राज्य संरचनालाई पार्टीकरण गर्ने अभियानमा लागेको र संवैधानिक निकायलाई कार्यकारिणीको छायाका रूपमा काम गर्न दबाब दिएको कङ्ग्रेसको आरोप छ।
संघीयता कार्यान्वयनमा सरकार उदासीन बनेको भन्दै कंग्रेसले उसका क्रियाकलाप लम्पसारवादमा परिणत हुँदै गएको टिप्पणी पनि गरेको छ। कालोबजारी, महँगी, असुरक्षाका कारण लगानीको वातावरण खस्किएको, विदेशी लगानी घटेको तथा स्वदेशी पुँजी पलायन भएको भन्दै कंग्रेसले 65 वर्षमै वृद्ध भत्ता र गम्भीर प्रकृतिका बिमारीलाई मासिक 5,000 भत्ता दिने निर्णय कार्यान्वयन गर्न, द्वन्द्व पीडितले न्याय पाउने सुनिश्चित गर्न र मलेसियाको रोजगारी तत्काल खोल्न पनि माग गरेको छ। यसै सन्दर्भमा हामीसँग यति बेला न्युज लाइभमा कंग्रेस नेता गगन थापा प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। थापाज्यू, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। हजुर, धन्यवाद। हजुर, अन्ततः कंग्रेसको महासमिति बैठक सकिएको छ, के छ त यसले के दियो नेपाललाई, के दियो सम्पूर्ण राजनीतिलाई, के दियो समग्र रूपमा कंग्रेसलाई के दियो? यो केही अलमल भयो, केही अव्यवस्था पनि भयो र जुन प्रयोजनका निम्ति महासमितिको बैठक बोलाइएको थियो अन्तत त्यो प्रयोजन प्राप्त पनि भयो। नेपाली कङ्ग्रेसको सन्दर्भमा दुईवटा कुराहरू थिए जुन तपाईँले सोध्नुभएको राष्ट्रिय राजनीतिको विषयमा पनि जोडिन्छ। नेपाली कङ्ग्रेसले प्रतिपक्षको भूमिका यो अपेक्षित ढङ्गले निर्वाह गर्न नसकिरहेको जुन जायज गुनासो छ त्यो गुनासोलाई चिर्नका निम्ति पार्टीको सङ्गठनमा क्रियाशीलता र गतिशीलता लिएर आउन अपरिहार्य थियो। त्यसका निम्ति विधानले जुन बाटो रोकेको थियो, विधान संशोधनबाट पार्टीको नभएको सङ्गठनात्मक संरचना निर्माण गर्नै पर्ने थियो। यो महाधिवेशनले विधान जसरी संशोधन गर्यो यसले त्यो बाटो खोलिदिएको छ। अर्को महत्त्वपूर्ण कुरा भनेको संविधान कार्यान्वयनको यो चरणमा संविधान निर्माणको स्वामित्व लिने नेपाली कङ्ग्रेसले जुन संविधान कार्यान्वयनको सन्दर्भमा देखिएका अलमलहरू छ ती अलमलको बिचमा कार्यान्वयनको यो चरणको पनि नेतृत्व मैले गर्छु भन्ने दावी गर्ने र सङ्कल्प गर्ने कुराको आवश्यकता थियो, त्यो पनि महासमितिसँगै टुङ्गिएको छ। विधान पारित भयो, अन्तिम दिनमा आएर विधान पारित लगभग यहाँहरूले गरेर छाड्नुभयो। अब महासमिति बैठकले जुन समसामयिक प्रस्ताव पारित गर्यो र सरकारलाई अधिनायकवादको संज्ञा दियो, अब यसले चाहिँ विधानभित्रको जुन विषय यहाँले प्रस्ताव गर्नुभयो, समसामयिक प्रस्ताव राख्नुभयो, त्यसमा पनि सरकारकै आलोचनामा मात्र केन्द्रित भएको जस्तो देखियो नि त। यस्तो होइन, हाम्रो विधान, राजनीतिक प्रस्ताव, आर्थिक प्रस्ताव, साङ्गठनिक प्रस्ताव, हाम्रो आफ्नो कोषाध्यक्षको ती प्रस्तावहरू जुन प्रस्तावको रूपमा पार्टीमा प्रस्तुत भएका थिए त्यो परिमार्जनसहित पारित भएको छ। सर्वसम्मत हो तर परिमार्जनसहित। अब केन्द्रीय समितिले या महासमितिको साथीहरूले राख्नुभएको विषयहरूमा फेरि छलफल गर्छ। खास गरिकन विधानमा दुईवटा विषय जो आज पार्टीको सभापतिले त्यहाँ एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ जुन सबै साथीहरूको माग थियो, केन्द्रीय सदस्यहरू पनि प्रारम्भिक कमिटीबाट निर्वाचित भएर आउनुपर्ने विषय र एउटै व्यक्तिले आरक्षण एकपटकभन्दा बढी त्यही समूहमा प्रयोग नगर्ने कुरा, साथीहरूको सुझाव छ, यो परिमार्जनसहित पारित हुन्छ। महासमितिको यत्रो दिनको छलफल भइसकेपछि स्वाभाविक रूपमा तात्कालिक राजनीतिक विषयहरूमा जुन साथीहरूले राख्नुभएको छ त्यसैलाई एकबद्ध गरेर केही समसामयिक राजनीतिक प्रस्तावहरू पारित हुने नै थिए। त्यही क्रममा अहिलेको विषयहरू भनेको सरकारका क्रियाकलापहरूकै विषयहरूमा नेपाली कङ्ग्रेसको जुन आइरहेका दृष्टिकोणहरूलाई एक ठाउँ राखेर प्रस्तुत गरेको मात्र हो, नभए सरकारले गरेका क्रियाकलापहरूमा मात्रै हाम्रो सिङ्गो महासमिति हाम्रो सबै विषयहरू प्राथमिकताहरू त्यसमा मात्र केन्द्रित गर्न आवश्यक पनि थिएन, हामीले गरेको पनि होइन। र यति कुरा गर्दै गर्दाखेरि जस्तो म सन्तुष्ट असन्तुष्ट पक्षको कुरा पनि यहाँ जोड्न अलिकति किन चाहन्छु भने, जस्तो केन्द्र सदस्य वडा तहबाटै प्रतिनिधि बनेर आउनुपर्ने जुन माग थियो तर सम्बोधन भएन भनेर भनिएको छ, त्यसै गरेर जिल्ला सभापतिहरूको कुरा गर्दाखेरि तल्लो तहबाटै निर्वाचित हुनुपर्ने माग थियो, कुनै सुनवाई भएन भनेर पनि भनिएको छ, होइन? के छ यसमा तपाईँहरूको विचार, के छ यसमा चाहिँ विशेष गरेर? यो केन्द्रीय समितिले विधानलाई महासमितिमा प्रस्तुत गर्नुभन्दा पहिला केन्द्रीय समितिको जुन छलफल भयो त्यो छलफलमा म लगायत केही साथीहरूको हाम्रो यो धारणा रहेको र यो धारणालाई पार्टीको नेतृत्वले यो धारणा अब महासमितिमा विधान सर्वसम्मत जान्छ त्यहाँ छलफल हुन्छ भनेर हामीलाई आश्वस्त गरेर महासमितिमा लिएर गइएको। महासमितिमा पनि लामो छलफल भयो, छलफल भएपछि त्यही विचारलाई बहुसङ्ख्यक साथीहरूले उठाइसके पछाडि यसलाई परिमार्जन गरेर विधानमा समाहित गर्ने भन्ने कुरा आज सभापतिजीले र वरिष्ठ नेताले राख्नुभएको छ। त्यसले एउटा विश्वासको कुरा हो, मलाई लाग्छ अब पार्टीले जब यसलाई परिमार्जन गरेर विधानलाई अन्तिम रूप दिन्छ
त्यो दिने बेलामा आज सभापतिजी र नेताजीले बोल्नुभएको अनुसार यी दुइटै विषय विधानको अङ्ग बन्छ र साथीहरूले जुन जोडले विषय उठाउनु भएको छ त्यो जुन आजको लागि असन्तुष्टिको विषय थियो तर सभापतिजीले बोलिसक्नु भएको कुरा यसलाई यो विधानको अङ्ग बन्ने कुरासँगै त्यो असन्तुष्टि पनि सम्बोधन भएर जान्छ भन्ने मेरो विश्वास हो। पदाधिकारी संख्या थप्ने बढाउने कुरामा पनि कतिपयको असन्तुष्टिका कुराहरू थिए र सन्तुष्ट पक्षले यो कुरालाई जोडतोडका साथ उठाएर यसमा तपाईँहरूको पनि समर्थन रह्यो भन्ने कुरा पनि छ, के छ यसमा चाहिँ तर्क? यसमा दुईवटा विषय थियो। एउटा विषय पदाधिकारी जतिवटा बनाए तापनि त्यो पदाधिकारी अब नेपाली कङ्ग्रेसले निर्वाचनबाट मात्रै छान्नुपर्छ भन्ने एउटा जोडकोण। अर्को कोणबाट उठेको विषय सभापतिजीलाई केही पदहरू मनोनयन गर्न दिनुपर्छ। अब यो दुइटै विषयका आफ्ना तर्कहरू थिए, कुन राम्रो कुन नराम्रो भन्ने भन्दा पनि यसका आफ्ना बुझाइहरू पनि हुन्। तर अन्ततगत पार्टीले हामी बहुपदहरूको सृजना गर्ने र सृजना गरिएका पदहरू निर्वाचनबाट जाने उपयुक्त बाटो लिएको छ। अर्को, नेपाली कङ्ग्रेस आफैमा एउटा समावेशी राजनीतिलाई स्वीकार गरेर आएको राजनीतिक दल भएको, यसले यसको अभ्यास पनि गर्दै आएको। तर पार्टीको सबैभन्दा माथिल्लो तह जसले निर्णय गर्छ, व्यवहारमा पार्टीको निर्णय गर्ने भनेको पार्टीको पदाधिकारीहरू, पदाधिकारीको बनौट पनि समावेशी बनाउन सकियो भने मात्रै अझै समावेशीको पूर्ण अर्थ रहन्छ भन्ने जुन अर्को कोणबाट विषय उठ्यो त्यसलाई सबैले सकारात्मक रूपमा लिएर अहिले पार्टीको पदाधिकारीको समूह त ठुलो भएको छ, तर त्यो समूहमा अब हामीले हेऱ्यौँ भने नेपालको करिब करिब विविधताको कुनै न कुनै ढङ्गबाट प्रतित्व हुने अवस्थाको सुनिश्चितता भएको छ। यो नेपालको राजनैतिक दलको खास गरिकन समावेशी स्वरूप निर्धारण गर्ने सन्दर्भमा एकदमै अग्रगामी फड्को हो। काङ्ग्रेसले यसको नेतृत्व गरेको छ। अब यसलाई विवेकसम्मत ढङ्गले प्रयोग गर्यो भने नेपाली कङ्ग्रेस पार्टीले काङ्ग्रेसका निम्ति मात्र होइन, खास गरिकन पछिल्लो समयमा सबैको सहभागितामा सबैको समावेशितामा भएको राजनीति मात्रै यो सार्थक राजनीति हो भने जुन सबैको बुझाइरहेको छ त्यसलाई सार्थक बनाउने कुरामा काङ्ग्रेसले लिएको आजको कदमले अरू दलहरूलाई पनि प्रेरित गर्न सक्छ र बिस्तारै नेपालको राजनीति संविधानले जुन परिकल्पना गरेको छ सबैको प्रतिनिधित्व सबै ठाउँमा र यो निर्णयमा सबैको सहभागिता भने जुन मूल भाव छ त्यसका निम्ति नेपाली कङ्ग्रेसले विधानमा गरेको व्यवस्थाले एउटा महत्त्वपूर्ण एउटा बाटो आफूले पनि लियो र अरूलाई पनि अग्रसर बनाउने कुरामा उत्प्रेरित गर्यो भन्ने म ठान्छु। र अन्तमा थापाज्यू, जस्तो सरकारले कुनै समय अलिक अगाडि एसिया पेसिफिक सम्मेलनको जुन गरेको थियो त्यसमा नेपाली कङ्ग्रेसले भरपूर आलोचना गर्यो र अलिक पछि एउटा वक्तव्य भनौँ या खुलेआम रूपमा कार्यक्रममा महामन्त्रीले तपाईँहरूकै पार्टीको महामन्त्रीले हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पक्षमा लगभग वकालत गर्नुभयो भन्दा पनि अतिशयोक्ति नहोला। एकातिर अहिले विधानको कुरा गर्दाखेरि म यहाँ के जोड्न चाहन्छु भने धार्मिक स्वतन्त्रताको पक्ष पोषण गरिरहेको अवस्थामा यो झन् यो अल्मलिने विषय अल्मलिनेमा केन्द्रित मात्रै भयो जस्तो लागेको छैन? यो एकातिर एउटा कुरा, अर्कोतिर अर्को कुरा, यो त प्रष्ट रूपमा कुरा आएन नि, के हो भन्ने कुरा चाहिँ नेपाली कङ्ग्रेस पार्टीको धारणा बुझ्नका निम्ति पार्टीको दस्तावेजहरू हेर्नुपर्छ, पार्टीको घोषणा पत्र, त्यस पश्चात अहिले पछिल्लो समयमा नेपाली कङ्ग्रेसले आज पारित गरेको राजनीतिक प्रस्ताव, यो नै काङ्ग्रेसको आधिकारिक धारणा हो जसमा नेपाली कङ्ग्रेसले स्पष्टसँग के कुरा भनेको छ धर्मका सन्दर्भमा भने धर्म व्यक्तिको नितान्त निजी विषय हो, व्यक्तिगत आस्थाको विषय हो, यसमा राज्य वा व्यक्ति कसैले पनि कसैको आस्थाको अभ्यास गर्दै गर्दा खलल पुर्याउन पाउँदैन। सनातनदेखि चलिआएका हाम्रो धर्महरू अर्थात् बौद्ध धर्म, हिन्दू धर्म, किराँत धर्म र हाम्रो आदिवासीको धर्मको संरक्षण गर्ने जिम्मेवारी राज्यको हो। नेपालभित्र सबै धार्मिक समूहले आफ्नो धर्मको अभ्यास स्वतन्त्रतापूर्वक गर्न पाउँछ किनकि नेपाल धार्मिक स्वतन्त्रता भएको देश हो। तर धर्म परिवर्तन गराउने कुरा आपत्तिजनक छ र पछिल्लो समयमा नेपाल सरकारको एउटा निश्चित धर्म परिवर्तन गराउने विवादस्पद संस्थासँग जुन खालको साँठगाँठ देखियो त्यो आपत्तिजनक छ र नेपाली कङ्ग्रेस धर्म परिवर्तन गराउने तमाम खालका षड्यन्त्रका विरुद्धमा उभिन्छ। र अन्तिम कुरा भनेको धर्मको नाममा गरिने राजनीति पनि त्यत्तिकै आपत्तिजनक छ। काङ्ग्रेस धर्मको नाममा गरिने राजनीतिको खिलाफमा छ, काङ्ग्रेस धर्म परिवर्तन गराउने षड्यन्त्रको खिलाफमा छ, काङ्ग्रेस सनातनदेखि चलिआएको सबै धर्मको संरक्षण गर्ने पक्षमा छ। तर सबै धार्मिक अल्पसंख्यकहरूको, मुसलमान लगायत सबै धार्मिक अल्पसंख्यकहरूको आफ्नो धार्मिक अधिकारको संरक्षण गर्ने पक्षमा छ, यो नै संविधानको मूल भाव पनि हो। काङ्ग्रेसले आज गरेको निर्णयको रिटायरिएट गरेको कुरा पनि यही नै हो। त्यसैले नेपाली कङ्ग्रेसको धारणा धर्मको सन्दर्भमा के छ भन्ने बारेमा काङ्ग्रेसको पछिल्लो महासमितिको निर्णयले अझ थप स्पष्ट बनाएको छ। पार्टीका साथीहरू अल्मलिन आवश्यक पनि छैन, नेपाली कङ्ग्रेसको बारेमा अरू कसै कोही अल्मलिन आवश्यक पनि छैन। थापाज्यू, अब अन्तिम प्रश्न, जुन कङ्ग्रेसभित्र आन्तरिक किचलो गुट उपगुट वाद विवादका कुराहरू पनि आएका छन् र यी
सब विवादहरूका बिचमा कङ्ग्रेसले महासमिति बैठक सम्पन्न गरेको छ, विधान पारित गरेर जुन सम्पन्न गरेको छ, अब यहाँहरूले बैठकको अन्त्यतर्फ आइपुग्दासम्म हामीले गुट उपगुटको यो समस्यालाई यही निराकरण गरेका छौँ, अब हामी एकबद्धताको धारमा उभिएर अगाडि बढ्छौँ, एउटा नयाँ सिराबाट सङ्घीय संरचनामा विधान पारित भएको छ, यसले एउटा नयाँ धार दिन्छ नेपाली कङ्ग्रेसलाई भन्नुभएको छ, कतिको प्रतिबद्ध हुनुहुन्छ यहाँहरूको दाबीप्रति र जुन समावेशी विधान पारित गरिएको छौँ हामीले भनेर जुन कुनै पनि राजनैतिक दलले पारित गरेको छैन त्यो विधान हामीले ल्याएका छौँ भनेर हामी तपाईँहरूले दावी गर्नुभएको छ, कतिको प्रतिबद्धतामा उत्रन सक्नुहुन्छ? समावेशी विधानको बारेमा त म एकदमै उत्साहित छु, मैले अघि पनि राखेँ, जहाँसम्म गुट उपगुटको विषय छ मेरो यसमा अलिकति फरक धारणा छ। पार्टीको यो महासमितिको प्रारम्भमा पार्टीका नेताहरूले हात उठाएर हामी एक छौँ भनेर भन्नुभयो र आज बिदाउने बेलामा पनि भन्नुभयो, म त्यसको भावको सम्मान गर्छु, तर मलाई लाग्छ हामी पार्टीका कार्यकर्ताहरूले पनि हेर्ने बाटो त्यो होइन। म आजबाट हामीले अपेक्षा गर्ने वा सबैबाटलाई भन्ने कुरा भनेको जुन विधान आज महासमितिको बैठकले पारित गरेको छ विधानलाई अक्षरक्ष पालना गर्छु भन्ने कुरामा आज पार्टी सभापतिले भन्नु खोज्नु भएको, पार्टीको वरिष्ठ नेताले भन्नु खोज्नु भएको र हामी सबैले पनि त्यो गर्ने हो भने चाहिँ पार्टीभित्र पद्धति बस्छ, पार्टीभित्र गुटहरू हुन्छ, समूहहरू बन्छ, भत्कन्छ, पार्टीभित्र द्वन्द हुन्छ, झगडा हुन्छ, बेमेल हुन्छ, सबै पार्टीमा हुन्छ, त्यो नभए त्यो पार्टी होइन पार्टी बन्छ, त्यो पार्टीभित्र जीवन्त रूपमा हुने त्यो द्वन्द्वहरूको व्यवस्थापन गर्दै जाने भनेको पद्धतिभित्र रहेर हो। पद्धति भनेको चाहिँ पार्टीभित्र विधिको शासन हो, विधिको शासन भनेको विधानको मैले त्यही भयो जस्तो यसमा हामी भावनामा बगेर नेताहरूले एक हुने भन्ने कुरा आफ्नो ठाउँमा ठिक छ त्यो, तर त्यो केवल भन्ने वा बोल्ने कुरा होइन, अथवा नेताहरू आज मिल्छु भनेको नेताको भोलि बिहान झगडा पर्न सक्छ, त्यसैले यो कसैले भन्ने वा कसैले नेताहरूले गरिदिनुहोस् भन्ने अनुराग राख्ने कुरा होइन कि पार्टीभित्र पद्धति बसालौँ, विधानको सर्वोपरिताभित्र काम गरौँ भन्ने कुरा चाहिँ आज पछाडि महासमितिले पारित गरेको विधानलाई एक ठाउँमा पनि सभापतिलाई पनि चुक्न दिनौँ, वरिष्ठ नेतालाई पनि चुक्न दिनौँ, हामी पनि चुक्दैनौँ भनेर भन्यो भने चाहिँ त्यो पार्टीभित्रको द्वन्द्वबाट पनि एउटा एकता निर्माण हुन्छ, गतिशीलता आउँछ, होइन भने चाहिँ यो मनको लड्डु मात्रै हुन्छ। हस् धन्यवाद थापाज्यू। दर्शकवृन्द, नेपाली कङ्ग्रेसको महासमिति बैठक सकिएको छ र महासमिति बैठकमा केन्द्रित रहेर हामीसँग कुराकानी गरिराख्नु भएको थियो नेपाली कङ्ग्रेसका नेता गगन थापा। अब बाँकी न्युज। नेपाल कम्युनिस्ट पार्टीको आज अपराह्न पनि बस्ने भनिएको स्थायी कमिटीको बैठक स्थगित गरिएको छ। बिहान पनि बसेको बैठकमा नेताहरूले धारणा राख्ने क्रम सकिएपछि अपराह्न अध्यक्ष द्वैले स्थायी कमिटी बैठकमा सदस्यहरूले उठाएका प्रश्नको जवाफ दिने तय गरिएको थियो। तर प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीको कार्य व्यस्तताका कारण बैठक पुस 11 गतेसम्मका लागि स्थगित गरिएको हो। बिहानको बैठकमा माधव कुमार नेपाल र प्रदीप गेवालीले धारणा राख्नुभएको थियो। बैठक यसअघि धारणा राख्ने अधिकांश सदस्यले विवादास्पद युनिभर्सल प्रेस फेडरेसनको एसिया पेसिफिक सम्मेलनमा सहभागिताका लागि पार्टी नेतृत्वसहित नेपालले आत्मालोचना गर्नुपर्ने माग गरेका थिए। त्यसबारेमा जवाफ दिँदै नेता नेपालले युपिएफ नराम्रो सङ्गठन नभएको र उसले आयोजना गरेको सम्मेलनमा भाग लिएर आफूहरूले गलत काम नगरेको भन्दै बचाउ गर्नुभएको थियो। तर नारायण काजी श्रेष्ठ, भीम रावल, घनश्याम भूषाल, योगेश भट्टराई, रघुजी पन्त, बेदुराम भूषाल, अग्नि सापकोटा लगायतले वरिष्ठ नेता नेपालको दावी खण्डन गर्दै सम्मेलनमा सरकार र पार्टीका शीर्ष तहको सहभागिताले सरकार र पार्टीकै छवि धमिल्याएको दावी गरेका थिए। बिहानको बैठकमा प्रधानमन्त्री ओलीले समेत प्रतिवेदन बाहेकका विषयमा केही भनाइराख्नु भएको थियो। नेकपाको स्थायी कमिटीमा मङ्सिर 29 गतेदेखि अध्यक्ष द्वैको संयुक्त राजनीतिक प्रतिवेदनमाथि छलफल भइरहेको थियो। बैठकमा बोल्ने क्रममा कतिपय सदस्यले पार्टी एकीकरणको पूर्णता पाउन नसकेको, सरकारले जन अपेक्षा अनुसार काम गर्न नसकेको लगायतका विषयमा आलोचना गरेका थिए। मङ्सिर 11 गते अध्यक्षले जवाफ दिएपछि राजनीतिक प्रतिवेदन परिमार्जन पारित गर्ने बताइएको छ। हामी निरन्तर न्युजमा छौँ।
सरकारले इन्डो पेसिफिक क्षेत्रको समृद्धि र स्वतन्त्रताको सन्दर्भमा नेपालको भूमिका रणनीतिक साझेदारका रूपमा नभएको प्रश्न पारेको छ। नेपाल र अमेरिकाका विदेश मन्त्री बीच हालै भएको वार्तापछि अमेरिकाले चीन घेर्ने आफ्नो नीति नेपाललाई साझेदार बनाउन खोजेको भन्ने प्रचार भएपछि सरकारले आफ्नो दृष्टिकोण प्रस्ट्याइदिएको हो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले आज मन्त्रालयमा पत्रकार सम्मेलन मार्फत सार्कको अध्यक्ष र बिम्स्टेकको निवर्तमान अध्यक्षका रूपमा इन्डो पेसिफिक क्षेत्रको सन्दर्भमा नेपालको भूमिकाबारे भएको छलफललाई अमेरिकाको इन्डो पेसिफिक सुरक्षा रणनीतिमा नेपाल सहमत भएको भन्ने रूपमा प्रचार गरिएको भन्दै असन्तुष्टि जनाउनु भयो। इमिडिएट पास्ट चेयर अफ बिम्स्टेक र यसको आफ्नो लोकेसन यी सबै कुराहरूले गर्दाले भूमिका खेल्न सक्छ उहाँले भन्नुभएको हो। हामीले भन्यौँ हाम्रा त्यस्ता ठुलै ठुला पनि ग्लोबल या चाहिँ रिजनल एम्बिसनहरू छैन। हाम्रो एम्बिसन भनेको एक मात्र छ, हामी विकसित हुन चाहन्छौँ। अमेरिकी विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा अमेरिकी विदेश मन्त्री माइक पोम्पियो र गेवाली बीच इन्डो पेसिफिक क्षेत्रमा रणनीतिक साझेदारीसहित उत्तर कोरियाबारे छलफल भएको उल्लेख गरिएको थियो। मन्त्री गेवालीले उत्तर कोरिया केन्द्रित नभएर समग्र कोरियाली प्रायद्वीपको शान्ति प्रक्रियाबारे भने छलफल जानकारी गराउनु भयो। यस्तै मन्त्री गेवालीका अनुसार विदेश मन्त्री पोम्पियोसँग नेपाली गार्मेन्टका उत्पादनमा भन्सार छुटको व्यवस्था गरिदिन पनि आग्रह गरिएको छ। गेवाली पुस 1 गते नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अमेरिका जानु भएको थियो। यसबीचमा परराष्ट्र मन्त्री गेवालीले आफूलाई समेत थाहा नभएको विषयमा अनावश्यक हल्ला गरिएको टिप्पणी गर्नुभयो। इन्डो पेसिफिक क्षेत्रको समृद्धि र स्वतन्त्रताको सन्दर्भमा नेपालको भूमिका रणनीतिक साझेदारका रूपमा हुने भन्दै गरिएको प्रचारले संचारकर्मीलाई समेत रणभुल्लमा पारेको उहाँको भनाइ थियो। एक संचारकर्मीले त अब इन्डो पेसिफिक समिट कहिले हुन्छ भन्ने हास्यास्पद प्रश्न समेत गरेको मन्त्री गेवालीले जानकारी गराउनु भयो। मन्त्री गेवालीको सोही भनाइ आजको बाइट अफ द डेमा मलाई सोध्नु होइन, इन्डो पेसिफिक स्ट्राटेजीमा चाहिँ नेपाल सहभागी हुने भएछ नि है भनेदेखि स्टेट डिपार्टमेन्टको चाहिँ के अरे प्रेस वक्तव्यमा त त्यही छ भन्नुभयो हो र दुइटा प्रेस के अरे दुइटा डिपार्टमेन्ट अफ स्टेट छ र अमेरिकामा मैले पढेको डिपार्टमेन्ट अफ स्टेटको स्टेटमेन्टमा त त्यस्तो देख्दिनँ मैले, होइन छ भन्नुभयो होला, म त्यति धेरै अङ्ग्रेजी नबुझ्ने मान्छे। अब मेन न्यूज। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक एयरपोर्ट बनाउने घोषणा गरेका छन्। आफ्नो मौलिक संस्कृति, इतिहास र आधुनिकता झल्काएर विमानस्थललाई बुटिक एयरपोर्ट बनाउने प्रधानमन्त्री ओलीले घोषणा गरेका हुन्। खासमा के हो त बुटिक एयरपोर्ट, यो हेरौँ। विश्वमा अहिलेसम्म नभएको र नसुनिएको बुटिक एयरपोर्ट प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय पटक पटक उच्चारण गर्दै आएका छन्। बुटिक होटल र बुटिक मात्रैको चर्चा सुनिए पनि प्रधानमन्त्री ओलीले सार्वजनिक कार्यक्रममा नै बुटिक विमानस्थल बनाउने घोषणा गरे। काठमाडौँ एयरपोर्टलाई विश्वकै पहिलो नमुना बुटिक एयरपोर्टको रूपमा विकास गर्ने भनेको। बुटिक एयरपोर्ट भनेको आफ्नो वेशभूषा जस्तै हो, आफ्नो पहिरन भने जस्तै हो, आफ्नो वेशभूषा जस्तै, आफ्नो घुन जस्तै, आफ्नो मालसिरी जस्तै, आफ्नो मङ्गलधन जस्तै, आफ्नै भाषाको गीत जस्तै, आफ्नै परम्परागत खानपिन जस्तै। त्यसमा नेपालीपन झल्किनु पर्यो, नेपाली इतिहास झल्किनु पर्यो, नेपालको कला झल्किनु पर्यो। बुटिक अर्थात् आफ्नो मौलिकता र संस्कृतिको माध्यमबाट विदेशी वा अन्यलाई आकर्षित गर्नेलाई बुझिन्छ। सायद प्रधानमन्त्री ओलीले पनि विमानस्थलमा नेपाली मौलिक संस्कृति झल्कने गरी विदेशीको स्वागत गर्ने बताएका हुन सक्छन्। काठमाडौँ विमानस्थल सानो भएकाले यस्ता इतिहास तथा संस्कृति झल्कने किसिमको एयरपोर्ट बनाउने प्रधानमन्त्रीको लक्ष्यका रूपमा हेरिएको छ। बुटिक एयरपोर्ट भनेको संक्षिप्तमा भन्नु पर्दाखेरि मौलिकता, सभ्यता झल्काउने एयरपोर्ट हो। जस्तो बुटिक एयरपोर्टको हामीले कन्सेप्ट सुन्थ्यौँ नि, बुटिक होटेलको 20 मात्रै कोठा हुन्छ, 10 मात्रै कोठा हुन्छ, त 10 कोठा चाहिँ युनिक हुन्छ क्या, त्यो 100 कोठाभन्दा राम्रो हुन्छ, त्यो
त्यो अवधारणा सामान्य प्रधानमन्त्रीको हो र त्यसमा हामी काम गर्छौँ। सार्वजनिक कार्यक्रममा प्रधानमन्त्रीले भने जस्तै गरी विमानस्थलमा पछिल्लो समय परिवर्तन र सुधार देखिएका छन्। अहिले विमानस्थलभित्र नेपाली कला संस्कृतिसँग जोडिएका धेरै चित्र तथा गेट निर्माण गरिएको छ। नेपाली मौलिकता झल्कने खालका गेट, झ्यालको व्यवस्थापन, पर्यटकको सत्कारका लागि पानी भरिएको गाग्रो राखेर स्वागत गर्ने स्थान बनाइएको छ। चाङ्गी एयरपोर्ट, सिङ्गापुरको जस्तो, ब्याङ्ककको जस्तो, दिल्लीको जस्तो हामी बनाउन सक्दैनौँ। भएकोलाई मौलिकता, हाम्रो संस्कृति झल्किने हामीले गऱ्यौँ भने त्यसको महत्त्व त्योभन्दा बढी हुन्छ। त्यसमा हामीले अब मैले चाहिँ आफ्नो लेभलबाट हल्का सुरुवात मैले गरेको छु, तर यो चाहिँ के भने नेपाल सरकारकै कार्यक्रम भएकोले उहाँहरू नै यसमा इन्भल्भ हुनुहुन्छ। विमान अवतरण भएपछि रनवेबाट सिधै स्वागत लेखिएको बोर्ड देखिन्छ, जसले नेपाल भित्रिने पर्यटकलाई आकर्षित गर्दछ। विमानस्थलभित्रका कार्पेट र भित्तामा मिथिला चित्रका साथै कलात्मक वस्तु राखिएका छन्। विमानस्थलबाट बाहिरिँदै गर्दा पर्यटकलाई आकर्षित हुने आँखी झ्याल बनाइएका छन्। सन् 2020 नेपाल भ्रमण वर्षका रूपमा मनाउने उद्देश्य अनुसार नै विमानस्थलमा परिवर्तन देखिएको छ। पर्यटकलाई विमानस्थलबाटै नेपालको बारेमा जानकारी दिने गरी सरकारले चालेको प्रयासलाई दिगो बनाउन जरुरी छ, अनि मात्र प्रधानमन्त्री ओलीले भने जस्तै बुटिक एयरपोर्टको अवधारणा सफल मानिनेछ। भारतले अन्तर्देशीय विद्युत व्यापार निर्देशिका संशोधन गरेको छ। भारतको केन्द्रीय ऊर्जा मन्त्रालयले सन् 2018 डिसेम्बर 18 निर्देशिका परिमार्जन गर्दै छिमेकी मुलुकसँग विद्युत खरिद गर्दा लगाइएका शर्त केही सहज बनाइएको हो। संशोधित निर्देशिकामा भारतीय संस्था वा कम्पनीले सिधै छिमेकी मुलुकका सरकार वा सरकारी कम्पनीबाट वा भारतमा निर्यात गर्न स्वीकृत प्राप्त छिमेकी मुलुकका प्रवर्धकबाट विद्युत खरिद गर्न सक्ने व्यवस्था गरिएको छ। साथै दुई मुलुकबीच भएको द्विपक्षीय सम्झौता मार्फत बिजुली खरिद गर्नुपर्ने अवस्थामा विद्युत आयातका लागि भारत सरकारले कुनै पनि संस्था तोक्न सक्ने पनि निर्देशिकामा उल्लेख छ। सन् 2016 डिसेम्बर 6 जारी निर्देशिकामा भारतले आयात गर्ने बिजुलीको उत्पादन र व्यापारमा कम्तीमा पनि 51% भारतीय लगानी वा सम्बन्धित देशको सरकारको पूर्ण लगानी हुनुपर्ने शर्त राखिएको थियो। यस्तै छिमेकी मुलुकबाट आयात गर्दा बिजुली उत्पादन गर्ने परियोजनामा या त 100% भारतीय लगानी हुनुपर्ने या छिमेकी मुलुकका सरकार वा निजी कम्पनीकै पूर्ण लगानी र नियन्त्रण हुनुपर्ने शर्त पनि राखिएको थियो। निर्देशिका मार्फत भारतले नेपालको विद्युत क्षेत्रमा एकाधिकार कायम गर्ने नियत भन्दै सरकारवालाले विरोध पनि गर्दै आएका थिए। संशोधित निर्देशिकामा भारतमा विद्युत निर्यात चाहने कम्पनी वा संस्थाले भारत सरकारले तोकेको आधिकारिक निकायबाट पूर्व स्वीकृति लिनुपर्ने भए पनि सरकारी तहमा भने गरिने विद्युत आयात निर्यात सम्झौताका लागि भने त्यस्तो स्वीकृति लिन नपर्ने व्यवस्था गरिएको छ। न्यूजहरूको क्रम अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। अनौपचारिक क्षेत्रका श्रमिकका लागि सरकारले लागू गरेको योगदानमा आधारित सामाजिक सुरक्षा योजना कागलाई बेल पाक्यो, हर्षनबिसमा झैँ भएको छ। सरकारले पहिलो चरणमा उनीहरूलाई समावेश नगराउने नीति लिएपछि श्रमिकको ठूलो हिस्साले नयाँ योगको लाभ लिन पाउने छैन। एक रिपोर्ट। सरकारले मङ्सिर 7 लागू गरेको योगदानमा आधारित सामाजिक सुरक्षा योजना अन्तर्गत अहिले रोजगारदाताको सूचीकरण भइरहेको छ। कानून अनुसार फागुन 15 सबै रोजगारदाता सामाजिक सुरक्षा कोषमा दर्ता भइसक्नुपर्नेछ र त्यसको 90 कार्यरत श्रमिकको सूचीकरण हुनेछ। अहिलेसम्म काठमाडौँ उपत्यकामा 336 कम्पनी कोषमा दर्ता भएका छन्। प्रत्येक दिन मतलब दुईवटा तिनवटा चाहिँ ग्रुप सेक्टरको ग्रुपहरू आउनुहुन्छ कि, अनि आए पछाडि उहाँहरूको चाहिँ यो हाम्रो लागि लागू हुन्छ कि हुँदैन, प्राइभेट भए पनि हामीलाई लागू हुन्छ कि हुँदैन भन्ने किसिमको पनि एउटा त्यो किसिमको पनि अन्यलता चाहिँ देखिन्छ होइन। त्यसैले गर्दाखेरि जसले प्रश्न बुझ्नु भएको छ उहाँहरूले दर्ता गराउनु भएको छ होइन। सबैले लाभ लिन सक्ने बताइए पनि पहिलो चरणमा अनौपचारिक क्षेत्रमा श्रमिकको यो योजनामा सहभागी हुन पाउने छैनन्। अनौपचारिक र स्वरोजगारलाई दोस्रो चरणमा समावेश गर्ने भनिएको छ। तथ्याङ्क अनुसार नेपालमा सङ्गठित र असङ्गठित गरेर 1,20,00,000 श्रमिक छन्, जसमा 90% असङ्गठित क्षेत्रमा काम गर्दछन्। सामाजिक सुरक्षा योजनाको पहिलो चरणले झन्डै 91,00,000 श्रमिकलाई समेटेको छैन। श्रमिकको ठूलो संख्या पहिलो चरणको योजनामा छुट्नुको कारण हो कानुन अभाव। जस्तो इन्फर्मल अथवा चाहिँ स्वरोजगारतिर गयो भने होइन, फेरि त्यो स्वरोजगारमा चाहिँ त्यो सम्बन्ध त हुँदैन होइन, इन्फर्मलमा त्यो होला होइन। तर अब हो त्यो इन्फर्मलको स्ट्रक्चरमा गर्नको लागि हामीले कार्यविधिमा पनि त्यही अनुसारको चाहिँ भोलि व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर अहिलेलाई चाहिँ के हो भने पहिलोपटक यसमा गयौँ भने हामीले 1 वर्ष 2 वर्ष लाग्ला,
हाम्रो संस्था पनि इन्स्टिट्युसनलाइज हुन्छ, होइन, यसो संस्थागत हुन्छ, यस यसले पनि यो यो जुन हाम्रो स्किमहरू सञ्चालन गर्नलाई एउटा अनुभव हासिल गर्छ। त्यसपछि हामी अन्त गयौँ भने अनि कभरेज चाहिँ छिटो गर्न सकिन्छ। कृषि क्षेत्रमा धान रोप्ने ठाउँमा, उखु लगाउने ठाउँमा, सुर्ती रोप्ने ठाउँमा, फलफुल खेती गर्ने ठाउँमा, तरकारी खेती गर्ने ठाउँमा भएका श्रमिकहरूको निश्चित एउटा रोजगारदाता त हुँदैन। उनीहरूलाई रोजगारदाता नभएको हुनाले आफ्नो तर्फबाट योगदान त गर्लान्, तर रोजगारदाताबाट गर्ने योगदानको सन्दर्भमा नेपाल सरकारले नै त्यो रकम हालिदिने भनेको छ। तर त्यसको लागि के छ भने त्यसको लागि कानुन बनाउनु पर्छ, मापदण्ड बनाउनु पर्छ। सामाजिक सुरक्षा योजनाको पहिलो चरण पूर्ण कार्यान्वयन हुँदा औपचारिक क्षेत्रभित्रको प्रतिष्ठानमा कार्यरत करिब 10 लाख श्रमिक लाभान्वित हुनेछन्। सरकारले नयाँ युगको सुरुवात भने पनि बढी जोखिम र अनिश्चित सुविधामा रहेको अनौपचारिक क्षेत्रका वास्तविक श्रमिकले भने यो योजनाबाट लाभ लिन लामो समय नै कुर्नुपर्ने देखिन्छ। क्यामेरामा केदार महर्जनका साथमा टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट। स्वास्थ्य उपचारको नयाँ प्रविधि बजारमा लोकप्रिय बन्दै गएको छ। पछिल्लो समय चीनबाट सुरु भएको अकुपञ्चर पद्धतिप्रति आकर्षण बढ्न थालेको छ। अकुपञ्चर पद्धतिलाई विश्व स्वास्थ्य संगठनले समेत मानव स्वास्थ्यमा उपयुक्त उपचार पद्धतिका रूपमा लिएको छ। एक रिपोर्ट। यी हुन् 25 वर्षीय बबिता श्रेष्ठ। यिनी महिनावारी हुँदा अत्यधिक पेट दुख्ने समस्याबाट ग्रसित थिइन्। अनेक उपाय गर्दा समेत पार लाग्न नसकेपछि उनी पनि अकुपञ्चरबाट उपचार गराइरहेकी छन्। लामो समयसम्म बिरामीले औषधि सेवन गरिराख्नु पर्ने झन्झट र साइड इफेक्ट नहुने भएपछि अकुपञ्चर उपचारको राम्रो माध्यम बन्न थालेको छ। नरदेवी अस्पतालमा अकुपञ्चरबाट उपचार लिनेको संख्या आर्थिक वर्ष 2072-73 4463 थियो। आर्थिक वर्ष 2073-74 अकुपञ्चरबाट उपचार लिनेको संख्या 5535 पुगेको छ। नरदेवी अस्पताल बाहेक अन्य निजी स्वास्थ्य संस्थामा पनि धेरैको संख्यामा अकुपञ्चर पद्धतिबाट उपचार लिने रहेका छन्। यकिन तथ्याङ्क नरहे पनि निजी स्वास्थ्य संस्थाहरूमा हुने भिडले आकर्षण बढ्दै गएको देखाउँछ। शरीरको विभिन्न भागमा सियो घोपेर गरिने उपचार पद्धति नै अकुपञ्चर हो। यसले शरीरको इनर्जी लेभल ब्यालेन्समा ल्याउने र रोग निको हुँदै जाने चिकित्सकको भनाइ छ। वैज्ञानिक तरिकाले हेर्ने हो भने सुईले शरीरमा इन्डोर्फिन उत्पादन गर्छ, जुन एक प्रकारको न्युरो ट्रान्समिटर हो, जसले शरीरमा शान्ति दिन्छ र दुखाइ कम गर्ने पेन किलरको रूपमा काम गर्छ। अकुपञ्चरले धेरै रोगहरू निको पार्दो रहेछ। जुन नर्मली नेपालमा के थियो भने अहिले पनि कन्सेप्ट के छ भन्दाखेरि अकुपञ्चरले चाहिँ घुँडा दुख्ने, कम्मर दुख्ने, होइन, टाउको दुख्ने, प्यारालाइसिस, यो 4-5 रोगमा मात्रै बढी फोकस गर्छ। हुन त किन भन्दाखेरि विशेषज्ञ थिएनन् नेपालमा। अकुपञ्चरको पनि विशेषज्ञ हुन्छ र भन्ने एउटा सोच पनि छ मान्छेमा। जस्तै मलाई आयो भने अकुपञ्चर गर्न जाने भन्दाखेरि अकुपञ्चरिस्टकोमा जाने भन्छन्, त्यो होइन। स्वास्थ्य मन्त्रालयले नेपालमा वैज्ञानिक चिकित्सा प्रणाली अन्तर्गत अकुपञ्चर, आयुर्वेद, युनानी, प्राकृतिक चिकित्सा प्रणालीलाई मेडिकल चिकित्सामा नै राखिएको छ। यो चिकित्सा प्रविधि विभिन्न अङ्गको पक्षघात, बाथरोग, स्त्री रोग, ढाड कम्मर जोर्नीको दुखाइ, माइग्रेन, विभिन्न किसिमका नसाका रोगमा उपयुक्त भएको चिकित्सकको भनाइ छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौँ। सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय क्याम्पस महेन्द्रनगर लामो समयदेखि किचलोको अखडा बनिरहेको छ। नेतृत्वको गैर जिम्मेवार र आन्तरिक द्वन्द्वले प्रदेश नम्बर 7 एकमात्र विश्वविद्यालयको केन्द्रीय क्याम्पसको अध्ययन अध्यापनमा पनि प्रभाव परिरहेको छ। विश्वविद्यालयमा बेतिथि बढेको भन्दै विद्यार्थी र प्राध्यापक आन्दोलनमा छन् यति बेला। एक रिपोर्ट। सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय क्याम्पसलाई आफन्त भर्ती र भ्रष्टाचारको केन्द्र बनाएको भन्दै त्यहाँका विद्यार्थी एक सातादेखि आन्दोलनमा छन्। विद्यार्थीको आन्दोलनमा ऐक्यबद्धता जनाउँदै आइतबारबाट प्राध्यापकले पनि पेन डाउन सुरु गरेपछि विवाद बढ्दो छ। केन्द्रीय क्याम्पसका प्रमुख भूपेन्द्र विष्टले अवैधानिक रूपमा आफन्तलाई नियुक्त गरेको भन्दै विद्यार्थी र प्राध्यापक आन्दोलनमा उत्रिएका हुन्।
विद्यार्थीदेखि लिएर सबैको बलिदानले बनेको विश्वविद्यालय हो, जो अहिले यहाँका सम्बन्धित निकायका एकदम आफ्नो पदको दुरुपयोग गरी यो काम गरिएको छ, त्यसमा हामी सबै विद्यार्थीको घोर विरोध छ। जुन प्रिन्सिपलले मनमानी गरेको छ आफ्ना नातागोता र विभिन्न खालका रातारात भक्ति गर्ने, जो कि प्रिन्सिपलको अफिस नै बन्द छ भने घरबाट नियुक्ति दिन मिल्छ, सरकारी कामकाजका कुराहरू घरमा लगाएर दिन मिल्दैन यो कुरा, किनकि सरकारको दिएको विश्वविद्यालय परिधिभित्र रहेको जो आफ्नो कोठा बन्द छ, प्रिन्सिपल कार्यालय रुम अनि प्रशासकीय कोठा बन्द छ भने उनले नियुक्ति पत्र लेख्ने साधनहरू कहाँ घर लगेर मिल्छ विश्वविद्यालयको सम्पत्तिलाई। विद्यार्थी आन्दोलनका कारण हप्तौँदेखि सुदूरपश्चिम विश्वविद्यालयको पठन पाठन समेत प्रभावित छ। विद्यार्थी सङ्गठनले 3 महिना अगाडि क्याम्पस प्रमुख विष्टको कार्यकक्षमा ताला लगाएका थिए। कार्यालय बन्द रहे पनि झोलामा बोकेको लेटर प्याड दुरुपयोग गरी विष्टले कानून विपरीत धमाधम कर्मचारी र प्राध्यापक नियुक्त गरिरहेको विद्यार्थी र प्राध्यापकको आरोप छ। अध्ययन अध्यापनमा प्रतिकूलताका साथसाथै विश्वविद्यालयको छविमै आघात पर्ने केही क्रियाकलापहरू यहाँ भएका कारण त्यसको समाधान निर्केउल गर्नका लागि र त्यस कसरी त्यसलाई रोकथाम गर्ने हो भन्ने सन्दर्भमा केही आन्दोलनका गतिविधिहरू पनि अगाडि बढाउनु पर्दछ भन्ने त्यो भेलाको त्यही भेलाको निर्णय अनुसार अहिले सबै प्राध्यापक साथीहरू र कर्मचारी साथीहरू आन्दोलनरत छन्। प्रिन्सिपलको अफिसबाट अवैधानिक रूपमा 30 जना कर्मचारी नियुक्ति गरिएको कुरा बाहिर आएको छ। त्यसका विरुद्धमा नेपाल विद्यार्थी सङ्घ लगायत सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा आबद्ध सम्पूर्ण विद्यार्थी सङ्गठन र हामी आन्दोलन भएका छौँ। उता विश्वविद्यालयको प्रशासन विभागले पनि क्याम्पस प्रमुख विष्टले धमाधम नियुक्ति दिएको पुष्टि गरेको छ। विष्टबाट प्राप्त निवेदनका आधारमा विभिन्न विभाग र कार्यालयमा दैनिक ज्यालादारीमा 20 जना कर्मचारी र आंशिक पढाउने गरी 6 जना प्राध्यापक नियुक्त गरिएको जनाएको छ। क्याम्पस प्रमुख ज्यूबाट र उहाँको प्रिन्सिपल ज्यूबाट हाल चाहिँ विभिन्न विभाग र भन्नाले कार्यालयहरूमा 20 जना कर्मचारीहरू दैनिक ज्यालादारीमा र 6 जना शिक्षकहरू विभिन्न विभागमा आंशिक पिरियड पढाउनुको निमित्त नियुक्त गर्नुभएको भन्ने बेहोराको चिठी उहाँले पठाउनु भएको छ। विष्टले मनमानी ढङ्गले असक्षम कर्मचारी तथा प्राध्यापक नियुक्त गरेको भन्दै 6 जना विभाग प्रमुखले राजीनामा दिइसकेका छन्। महेन्द्रनगरमा केन्द्रीय कार्यालय रहे पनि उपकुलपति रजिस्ट्रार लगायत पदाधिकारी काठमाडौँ बस्ने गरेकाले पनि विश्वविद्यालयमा किचलो बढ्दै गएको हो। कञ्चनपुरबाट टिभी जर्नलिस्ट चन्द्रकान्त जोशीको रिपोर्ट। अब 24 बिजनेस। सुन्तलाका लागि स्याङ्जाको वालिङ नगरपालिका त्यस क्षेत्रको प्रख्यात ठाउँ हो। त्यहाँको सुन्तलाको मुख्य बजार पोखरा, बुटवल, स्याङ्जा र वालिङ बजार हो। तर किसानहरूले सुन्तला बगैँचाभित्र होमस्टे सञ्चालन गरेर आम्दानीको नयाँ उपाय अपनाएका छन्, जसले गर्दा त्यस क्षेत्रमा सुन्तला खरिद गर्न जानेहरूले होमस्टेमा बसेर स्थानीय संस्कृतिसँग रमाउन पाउँछन्। मनोरम दृश्य सुन्तलाबारीको सुन्दरताले पर्यटकलाई समेत लोभ्याउने गर्छ। 32 घरधुरीले सञ्चालनमा ल्याएको सुन्तलाबारी होमस्टेमा 60 जनासम्म पर्यटक राख्ने क्षमता छ। होमस्टे सुन्तला बगैँचासँगै स्थानीय परिकार र संस्कृति पर्यटकीय आकर्षणको कारण बनेको छ। हामीहरूले घर घरमा उहाँहरूलाई बाँडी दिने व्यवस्था गर्छौँ र उहाँहरू फेरि अलिक फ्रेस भएर अवलोकन गर्छन्, गार्डन घुम्छन्, यहाँ धेरै चिजहरू छ जो देख्न लायकको चिज छ, उहाँहरूलाई हामीहरूले गाइड गरेर घुमाउँछौँ। सुन्तलाबाट मात्रै वार्षिक 10 लाखसम्म कमाउने गरेका किसानहरू होमस्टे सञ्चालन गरेपछि भने आम्दानी बढेको बताउँछन्। त्यस्तै बुढाकोट भ्यू टावर र गुरुङ समुदायको संस्कृतिमा रमाउन समेत पर्यटकहरू त्यस ठाउँमा जाने गरेका छन्। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। अब 24 स्पोर्ट्स।
शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङदेखि अपराजित यात्रा जारी रहँदा विभागीय टोली एपिएफले पनि आजको खेल जितेको छ। लिगको दशौं चरणको खेलमा एपिएफले त्रिभुवन आर्मी क्लबलाई 2-1 अन्तरले पराजित गरेको हो। ललितपुरको सादो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा 52 र 86 मिनटमा गोल गर्दै आशिष लामाले एपिएफको जित सुनिश्चित गरेका हुन्। आर्मीका लागि 86 मिनटमा नवयुग श्रेष्ठले गोल गरेका थिए। जितसँगै एपिएफ अङ्क तालिकाको 5 स्थानमा उक्लिएको छ। आज भएको अर्को खेलमा मनाङले नेपाल पुलिस क्लबलाई 1-0 हराउँदै अपराजित यात्रा कायम राखेको छ। जारी लिगमा मनाङको 10 जित हो। 53 मिनटमा आडिलाचा सोमिडले मनाङका लागि निर्णायक गोल गरेका हुन्। यो जितसँगै मनाङले उपाधि यात्रा थप बलियो बनाएको छ। 10 खेलबाट 30 अङ्क जोडेको मनाङ दोस्रो स्थानको सङ्कटाभन्दा 5 अङ्कले अगाडि छ। सङ्कटाले 10 खेलबाट 25 अङ्क बटुलेको छ। सङ्कटा विरुद्धको खेल जिते मनाङले उपाधि फित्रे हुनेछ। मनाङ र सङ्कटा बीचको खेल पुस 12 गते हुनेछ। अब इन्टरनेसनल न्युज। इन्डोनेसियामा आएको सुनामीका कारण ज्यान गुमाउनेको सङ्ख्या 222 पुगेको छ। काक्राटोवा ज्वालामुखी विस्फोटले समुद्र मुनि पहिरो निम्त्याउँदा सुनामी आएको अनुमान गरिएको छ। जाभा र सुमात्रा टापुको बीचमा पर्ने सुन्दा स्ट्रेटले जाभा सागरलाई हिन्द महासागरसँग जोड्छ। सुनामीका कारण 100 घरमा क्षति पुगेको छ। 100 घाइते भएका र धेरै हराइरहेको अनुमान गरिएको छ। राष्ट्रपति जोको विडोडोले संवेदना व्यक्त गर्दै धैर्य धारण गर्न आग्रह गरेका छन्। काक्राटोवा सुन्दा स्ट्रेटमै रहेको ज्वालामुखी टापुमा पर्छ। सेप्टेम्बर महिनामा त्यहाँको मध्य टापु सुलावेसीमा शक्तिशाली भूकम्प आएपछि सुनामी पनि आएको थियो। त्यसबेला विपदमा परि 2000 जनाले ज्यान गुमाएका थिए। हामी निरन्तर न्यूजमा छौँ। अब एउटा रोचक प्रसङ्ग, यदि तपाईँलाई कसैले फोन गरेर म आत्महत्या गर्दैछु भनेर जानकारी गरायो भने तपाईँ के गर्नुहुन्छ? धेरैले यस्तो फोन जिस्काउनका लागि गरिएको होला भनेर वास्ता पनि गर्दैनन्। तर बेलायतका एक रेडियो प्रस्तोताले प्रत्यक्ष प्रसारणमा यसरी नै फोन गर्ने व्यक्तिको ज्यान बचाएका छन्। बताउनु भएन, यो हेर्नुहोस्। यिनी आयल्ली बेलायतको टक रेडियोका प्रस्तोता। उनले चलाउने कार्यक्रममा एक अज्ञात व्यक्तिको फोन आउँछ। क्रिस नामका एक पुरुषले ड्रग्सको ओभरडोज लिएर रेडियो प्रस्तोता आयललाई आफू अबको केही बेरमै मर्ने भन्दै फोन गर्छन्। When did you do that? An hour ago. तर आयलले चलाखीपूर्ण रूपमा आफ्नो फोन कलरलाई 30 मिनटसम्म कुराकानी गरिरहन्छन्। फोनबाट क्रिसलाई उनी बसिरहेको स्थान र गल्लीका बारेमा प्रश्न गर्दै फोन नकाट्न प्रेरणादायी वाक्य बोलिरहन्छन्। Chris, I love you, brother. You deserve better than this, right? You deserve better than this. And whatever has happened, I promise you, it can be sorted. I guarantee that whatever has happened, it can be sorted out. Well, it might not be easy. Hello, who's that? फोनमा अल्मलाएर लिले तत्काल आफ्नो कार्यक्रम निर्देशकलाई आपतकालीन सेवामा फोन गरेर उद्धारकर्मी पठाउन आग्रह गर्छन्। Where are you? Because I can hear, I heard someone in the background. Where are you? I'm in Plymouth. Near Plymouth. Who's that in the background? Is that a friend of yours? No, it's somebody coming out of the club. Right. So you're near a club? Yeah, I'm near a club. Yeah. What club are you near? त्यसको केही समयमा प्रहरीले क्रिसलाई बचाउँछन् र उद्धार गरेको जानकारी गराउँछन्। क्रिसको उद्धार गरेका आयन यति बेला विश्वभर चर्चामा छन्। उनको यही प्रेरणादायी वाक्यले कसैको ज्यान जोगिएको भन्दै उनलाई पुरस्कृत र सम्मान गर्नेको भिड लागेको छ। अब 24 वेदर।
प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक. विधान पारित गर्दै नेपाली कङ्ग्रेसको महासमिति बैठक सकियो. बेमेल र झगडा नगरी पार्टीलाई देशव्यापी अभियानमा लैसाने शीर्ष नेताको प्रतिबद्धता. अध्यक्ष ओलीको कार्यव्यस्तताका कारण नेकपाको स्थायी कमिटी बैठक स्थगित. अर्को बैठक पुस 11 गतेका लागि बोलाइयो. इन्डो पेसिफिक क्षेत्रमा नेपालको भूमिका रणनीतिक साझेदारका रूपमा नभएको सरकारको प्रस्तुति. समग्र कोरियाली प्रायद्वीपको शान्ति प्रक्रियाबारे छलफल भएको जानकारी. सुधारोन्मुख त्रिभुवन विमानस्थललाई बुटिक एयरपोर्ट बनाउने प्रधानमन्त्रीको घोषणाले उत्साह. नेपाली मौलिक कला संस्कृतिले पर्यटक लोभ्याउने. सामाजिक सुरक्षा योजनाको पहिलो चरणमा अनौपचारिक क्षेत्रका झण्डै 91 लाख श्रमिकले लाभ लिन नपाउने. काठमाडौँ उपत्यका 336 कम्पनी कोषमा सूचित. र ए डिभिजन लिगमा मनाङ मर्स्याङ दिको पराजित यात्रा कायमै. सङ्कटा विरुद्धको खेल जिते उपाधि. एपिएफद्वारा आर्मी पराजित. प्राइम टाइम न्यूज अहिलेलाई यति नै. थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ. साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ. अहिलेलाई बिदा दिनुहोस्. हामी निरन्तर न्यूजमा छौँ. नमस्ते.